चाहिएको छ 13औं वाला चाहिएको छ। अब किनभने 14 + 13 हुन्छ। अब 13औं वाला कुन हुन्छ त? 13औं वाला कुन हुन जान्छ भन्दाखेरि जे पछि आउँछ के पछि आउँछ यल। यो भनेको 10, यो भनेको 11, यो भनेको 12 अनि यम भनेको कति हुन्छ? 13 हुन्छ हो। यम भनेको 13 हुन्छ। यम भनेको 13 हुँदैन। कसरी यस भयो? कसरी पी भयो? यम भएन त। ल भन्नुस् त ल। ठीक हो नि कुरा? मैले केही गलत त बोलेको छैन। ओके ल 7 नम्बरमा जाउँ। 4 people witnessed a mugging. Each gave a different description of the mugger. Which description is probably right भनिरहेछ। Which description is probably right भनिरहेछ। मगिङ भनेको कसैले कसैलाई अलिकति धपेडी हानिरहेछ अथवा लुटिरहेछ भन्न खोजेको के। लुटिरहेछ भन्न खोजेको है त। He was average height, thin and middle aged. He was tall, thin and middle aged. He was tall, thin and young. He was tall, of average weight and middle aged भनिरहेछ। अब क्वेसनले के भन्न खोजिरहेछ होला त? कुन चाहिँ ठीक होला त? He was tall, of average height and middle aged. ल अब सामान्यतः के भनिन्छ भने है, सामान्यतः के भनिन्छ भने कोही चाहिँ टल, थिन र यङ छ भने यो मजाले आइडेन्टिफाई गर्न सकिन्छ। यो कुरा भनेको सबै पर्सेप्सनको हिसाबमा हो के। यो सबै पर्सेप्सनको हिसाबको क्वेसन भइरहेछ। ऊ चाहिँ टल, थिन र यङ जुन चाहिँ सजिलैसँग आइडेन्टिफाई गर्न सकिन्छ। कोही मान्छे मिडल एज छ कि छैन भन्ने कुराहरू पत्ता लगाउन गाह्रो होला। एभरेज वेट हो कि होइन भन्ने कुरा पत्ता लगाउन गाह्रो होला। एभरेज हाइट भनेको कति हो? यो एभरेज भनेको कति हो? यो एभरेज भनिसकेपछि मजा आएन के। एभरेज हाइट भनेको कति हो? 5 फिट 10 इन्च पनि एभरेज हुनसक्छ कुनै कुनै देशमा। कुनै कुनै देशमा 5 फिट 5 इन्च पनि हुनसक्छ। त्यही भएर अप्सन सीलाई चाहिँ हामीले अलिकति डिसेन्ट मान्छौँ के। अप्सन सीलाई अलिकति डिसेन्ट अप्सन मान्छौँ हामीले सामान्यतः है त। ओके यो 8 नम्बर मैले अलिकति तपाईहरुलाई गराइन। 8, 9, 10, 11, 12 म एकैचोटि 13 मा आएँ है, किनभने अलिकति लामो क्वेसन छ। हजुर हजुर, ही वाज टल, थिन एन्ड यङ होइन र? अप्सन बी एक्सेप्ट हुन्छ। अप्सन बी चाहिँ एक्सेप्ट हुने हो। ओके ल हेरौँ है त। ओके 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 तपाईले एकदम सही भन्नुभएको छ है। तपाईले एकदम सही भन्नुभएको छ। हजुर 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 धन्यवाद है। ओके मैले चाहिँ एउटा कुरा के बिर्सेँ भन्दाखेरि यहाँ मिडल एज्ड भन्ने कुरा बिर्सेछु है त मैले। अब
यो किन राइट भयो भने अप्सन बी किन राइट भयो भने जेनरली कस्तो हुन्छ भने मिडल एज्ड भइसकेपछि यो कमनली दिने डिस्क्रिप्सन पनि यही हो है। कमनली दिने डिस्क्रिप्सन हो मैले मिडल एज छुटाएको छु क्या यहाँ। यङ भनिसकेपछि जेनरली अब के भन्न सकिन्छ भने इफ हि इज यङ भेरी गुड, यु वोन्ट बी इन्भल्भ इन मगिङ। हो तपाईँले एकदम ठिक भन्नुभएको छ है। एकदम सही कुरा दिपक लुइटेलजी, धेरै धेरै धन्यवाद तपाईँलाई पनि है, धेरै धेरै धन्यवाद। ओके, मैले यो कुरा ख्याल गरिनँ छु क्या मिडल एज भन्ने कुरा। ओके ल अगाडि कन्टिन्यू गरौँ है त। यसको एन्सर चाहिँ तपाईँहरूको बी नम्बर हुन्छ है। अघि मैले सी भने, यसको एन्सर चाहिँ बी हुन्छ है त। दिपक लुइटेलजीले भनेको नि ठिक हो, मेजोरिटी कुरा हेर्ने भन्ने कुरा पनि ठिक छ। केशवजीको पनि कुरा एकदम ठिक छ है, केशवजीको पनि कुरा एकदम ठिक छ। त्यो मलाई त्यो तरिका पनि एकदम राम्रो लाग्यो। वाट वुड रिप्लेस द क्वेसन मार्क्स इन द गिभन सिरिज भनिरहेछ। भन्नुहोस् त यो वाट वुड रिप्लेस द क्वेसन मार्क्स इन द गिभन सिरिज भनिरहेछ। कुनले रिप्लेस गर्छ? BEDF क्वेसन मार्क YJ क्वेसन मार्क यल भनेर छ। यतै लेख्दा ठिक होला। BEDF क्वेसन मार्क YJ क्वेसन मार्क यल भनेर छ। BEDF क्वेसन मार्क YJ क्वेसन मार्क यल भनेर छ। कुन चाहिँ हुन्छ होला त्यसको ठिक उत्तर बताइदिनुहोस् त। सीले ओके 13 नम्बरको छौँ है हामी। जेनरली बी पछि ई आउनु भनेको कति जोडियो यहाँ? सपोज यसरी हेरौँ न, बी भनेको 2, ई भनेको 5, डी भनेको 4, यो भनेको 6, यच भनेको कति हुन जान्छ? यच भनेको 8, जे भनेको 10, केएल भने चाहिँ 12। 2 पछि 5 आयो भने चाहिँ यहाँनिर के भइरहेछ? 2 पछि 5 आउनुको +3 -1 +2 भयो यहाँ है। अब यहाँनिर फेरि +2 भइरहेको छ है, यहाँनिर +2 भइरहेछ, यस्तो भइरहेछ। यसरी हेरेर काम छैन। यसलाई हामीले कसरी हेर्नुपर्छ हेर्नुहोस् है त। एकदम इन्ट्रेस्टिङ छ, एकदम इन्ट्रेस्टिङ कुरा छ, एकदम ध्यान दिएर हेर्नु होला। 2, 5, 4 छ। यसलाई सामान्यतः ट्रिपल सिरिजको रूपमा हामीले हेर्नुपर्ने हुन्छ। जस्तै कस्तो भइरहेछ? 2 देखि 4 हेऱ्यौँ हामीले हो, 2 देखि 4 हेऱ्यौँ, 4 देखि यहाँ हेर्ने हो, यहाँ हेर्ने हो। अरे यार अझै मिलिरहेछ नि, 2, 4, 6 अनि 10 भइरहेछ। मैले अघि के भने त ट्रिपल सिरिज हो। ट्रिपल सिरिज भइसकेपछि 2वटा सिरिज हेर्ने होइन, 3वटा सिरिज हेर्नु पर्यो भने चाहिँ यहाँदेखि कहाँ जानु पर्यो त हेर्नुहोस् है। 2 देखि 6 हेर्ने, 2 देखि 6 हेर्ने, 2टा मिस गरेर। 6 देखि कति हेर्ने? 10 हेर्ने हो, 6 देखि 10 हेर्ने। अब यहाँ 5 छ, 5 देखि कति हेर्नु पर्यो? 5 देखि यहाँ जानुपर्ने हो, 5 देखि यहाँ जानुपर्ने हो र यहाँदेखि कहाँ जानु पर्यो? यहाँदेखि यहाँ जानु पर्यो। अब यो डी हेरौँ, डी को 2टा छोडेर 8, फेरि यो 2टा छोडेर कति छ? 12 छ। 4, 4 को भिन्नतामा छ, यहाँ पनि 4, 4 को भिन्नतामा छ भनेपछि 4, 4 को भिन्नतामा छ। 4, 4 को भिन्नतामा छ भने चाहिँ 5 मा कति जोड्नु पर्यो? 4 जोड्नु पर्यो कि परेन? 5 मा 4 जोड्दा 9 हुन्छ। 9 मा के आउँछ? आई आउँछ कि आउँदैन? यहाँ 9 मा आई आउँछ। अब 9 मा फेरि 4 जोड्दा कति हुन्छ? 13 हुन्छ। 13 मा कुन आउँछ? 13 मा कुन आउँछ? यम आउँछ हो। 13 मा कुन आउँछ? यम आउँछ भनेपछि ए नम्बर हुन जान्छ।
यम आउँछ भनेपछि आई र यम हुन गयो भनेपछि यो भयो के, यो एउटा ट्रिपल सिरिज भयो हो। यो ट्रिपल सिरिजले फसाउँछ। एकदम ध्यान दिएर गर्नुपर्छ है, एकदमै ध्यान दिएर प्रश्नहरू गर्नुपर्छ है त, एकदमै ध्यान दिएर प्रश्नहरू गर्नु होला। किनभने सामान्यतः यस्तो यो ट्रिपल सिरिजहरू डबल सिरिजहरू हुन त हामी जब क्लासमा पढ्छौँ यसको बारेमा, ट्रिपल डबल सिरिजहरूको बारेमा थोरै काका गाह्रो जस्तो हुन्छ क्या, तर डिभाइड गरेर हेर्न सक्नुपर्छ। पहिलो हाम्रो काम के हुन्छ भने सुरुमा मिलेन भने डबल सिरिज हेर्ने, म ट्रिक्सहरू भन्छु। जस्तै सुरुमा प्राइम नम्बर हेर्ने, स्क्वायर नम्बर हेर्ने, अथवा स्क्वायर प्लस कुनै एउटा नम्बर हेर्ने, स्क्वायर माइनस डिफ्रेन्स हेर्ने, क्युब नम्बर हेर्ने, क्युब माइनस डिफ्रेन्स हेर्ने, अनि त्यसपछि के हेर्ने, डबल सिरिज ट्रिपल सिरिज हो, त्यो कुरा बुझ्नुपर्छ क्या। तर जब तपाईँहरू बुझ्नुहुन्छ नि, बुझिसकेपछि त्यो एकै कुरा झ्वाममा आउँछ क्या, झ्वाममा आएपछि ठ्याक्कै गर्न सकिन्छ। ल यो हेर्नुहोस् त, फाइन्ड आउट द अल्टरनेटिभ विच रिप्लेस द क्वेसन मार्क भनिरहेछ। फाइन्ड आउट द अल्टरनेटिभ विच रिप्लेस द क्वेसन मार्क भनिरहेछ। कुन अल्टरनेटिभले चाहिँ क्वेसन मार्कलाई रिप्लेस गर्छ भनेर भनिरहेछ। ल भनौँ त, कुन अल्टरनेटिभले रिप्लेस गर्छ? ओके, यसो एउटा फिगर जस्तो बनाउँ न। जस्तै यतापट्टि नर्थ छ, यतापट्टि साउथ छ। अब सामान्यतः यतापट्टि इस्ट भयो भने यतापट्टि वेस्ट हुन्छ हैन त? यो हो, यो ठिक छ। अब साउथ नर्थ वेस्ट भनिरहेछ। यो साउथ भयो भने नर्थ वेस्ट। साउथ भनेको यहाँनिर के भनौँ त, नर्थ वेस्ट भनौँ, नर्थको वेस्ट, यस्तो हो नर्थ वेस्ट भनेको। भनेपछि यो के भयो, साउथमा छ भने कोही सिधा जाने र यतापट्टिको डिरेक्सनमा गयो। अब वेस्टमा छ भने कतापट्टि घुम्यो त, सिधा गएर ऊ चाहिँ लेफ्टतिर घुम्यो। अब वेस्टमा छ भने सिधा जान्छ र ऊ कतातिर घुम्छ त, लेफ्टतिर घुम्छ भने कतातिर हुन्छ, इस्टतिर हुन्छ कि नर्थतिर हुन्छ? इस्टतिर हुन्छ कि नर्थतिर हुन्छ त? अब यहाँनिर छ क्या फन्डा। ऊ कतातिर गइरहेको छ, ऊ यतातिर गइरहेको छ हो, ऊ यतातिर गइरहेको छ भनेपछि ऊ कतातिर गइरहेको छ त? ऊ नर्थ इस्टतिर गइरहेको छ, ऊ नर्थ इस्टतिर गइरहेको छ हो। अथवा अझै म सजिलो तरिकाले बुझाइन्छु है, यो फिगरले कन्फ्युजन पनि क्रिएट गर्छ। यहाँ हेर्नुहोस् है त, साउथ इस्ट टु नर्थ वेस्ट भनिरहेछ। एकदम ध्यान दिएर सुन्नु, साउथ इस्ट टु नर्थ वेस्ट भनिरहेछ भनेपछि यसलाई मैले यसरी लेखेँ अरे है, यसलाई मैले यसरी लेखेँ भने वेस्ट इस्ट टु के हुन जान्छ त, यस्तो हुन जान्छ कि जाँदैन? यो फिगरले के गरिरहेछ, यो फिगरले के बुझाइरहेछ तपाईहरुले हेर्नुस् त। साउथ भनेको के हो त, नर्थ वेस्ट हो भने वेस्ट भनेको के भइरहेछ, त्यही डिरेक्सनमा घुमिरहेछ नि, क्लकवाइजमा, क्लकवाइज डिरेक्सनमा घुमिरहेछ कि छैन? नर्थ वेस्ट भनिसकेपछि ओके, सरले भन्न खोज्नु भयो यस्तो हुन सक्छ। सरले यस्तो एंगल भन्न खोज्नु भयो होला है, सरले यस्तो एंगल भन्न खोज्नु भयो, ठीक छ।
यो एङ्गल भन्न खोज्नुभयो, ओके यो एङ्गल भन्न खोज्नुभयो होला। र जेनरली अब हाम्रो वेस्ट भनिसकेपछि वेस्टबाट यतापट्टि जाँदाखेरि ओके नर्थ वेस्ट भनिसकेपछि यस्तो खालको एउटा कुनै यस्तो तरिकाले कुनै एउटा एङ्गल भयो। अब यहाँनिर के हुने भयो, वेस्ट भयो भने सामान्य तरिकाले यतापट्टि तानियो भने यसरी जाने भयो, यहाँनिर यतापट्टि जाने भयो भने चाहिँ हाम्रो के हुन जान्छ त, यस्तो सरले यही एङ्गल त भन्न खोज्नु भयो। होइन त? अब यहाँबाट ताने पनि भयो, नो प्रब्लम, यसरी ताने पनि भयो। यसरी ताने पनि भयो, फरक परेन। अनि यहाँबाट आउँदाखेरि यसरी ताने पनि भयो, एउटा रिफरेन्स पोइन्ट जस्तो भयो। 135 डिग्रीमा गइरहेको छ भन्नाले सरले भनिराख्नु भएको छ है, दीपक सरले त्यो भनिराख्नु भएको छ। ओके थ्याङ्क यू है। ल यसरी बुझ्दा अझै तपाईँहरूलाई सजिलो होला। ओके दिस इज द बेस्ट आइडिया है त, दिस इज द बेस्ट आइडिया। क्लकवाइजै घुमिरहेछ, क्लकवाइज घुमिरहेछ कति भन्दाखेरि 135 डिग्री घुमिरहेछ, एकदम ठिक आइडिया, थ्याङ्क यू है त सर। ल भनेपछि हाम्रो के हुने भयो त, नर्थ इस्ट हुने भयो है, यसरी नर्थ इस्ट हुन जान्छ। ओके अब 15 नम्बरलाई हेर्नुहोस् त। इन द फलोइङ स्टेटमेन्ट इज गिभन विच इज गिभन फलोइङ बाई द 3 कोर्स एक्सन नम्बर 1 to 3 यु हेभ टु एज्युम एभ्रिथिङ इन द स्टेटमेन्ट टु बी ट्रु एन्ड गर्न सकिन्छ। यो पनि राम्रो आइडिया हो, यो पनि एउटा राम्रो आइडिया चाहिँ हुन जान्छ है। सिमेट क्लासको होइन है, सिमेट क्लासमा अलिअलि त यस्तो क्वेसनहरू त आउँछ है, सिमेट क्लासलाई पनि अलिअलि हेल्पफुल चाहिँ होला। यहाँनिर के छ, यु हेभ टु एज्युम एभ्रिथिङ इन द स्टेटमेन्ट टु बी ट्रु एन्ड देन डिसाइड विच अफ द 3 स्टेटेड सजेस्टेड कोर्स एक्सन फलोइङ फर पर्सुइङ। अगाडिकै जस्तो के कज एन्ड इफेक्टको रिलेसन जस्तो। Every year, thousands of eligible students do not get admission in colleges, both in urban and rural areas after passing their school leaving certificates. Course of action. More colleges should be set up in both urban and rural areas. The number of schools in both urban and rural areas should be reduced. More schools should offer vocational courses to equip students for taking up their vocation after completing their school education भनिरहेको छ। यो चाहिँ हाम्रो लोकसेवा प्रिपरेसनको क्लास भइरहेछ है, सरस्वती अधिकारीजी। के भन्नु भने प्रत्येक वर्ष हजारौं विद्यार्थीहरू चाहिँ कलेजहरूमा, चाहे त्यो सहर होस् चाहे त्यो गाउँ होस्, एडमिसन पाउँदैनन्। उनीहरूले आफ्नो स्कुल लिभिङ सर्टिफिकेट भन्छ, एसएलसी एक्जामै भनिरहेछ है। एसएलसी एक्जाम सकिसकेपछि जेनरली सर्टिफिकेट पाउँदैन। अब यसको लागि कोर्स अफ एक्सन के भनिरहेछ, मोर कलेजेस सुड बी सेटअप भन्नाले धेरै कलेजहरू बनाउनु पर्यो सहर र गाउँमा। अर्को कुरा के भनिरहेछ, स्कुलको नम्बर घटाउनु पर्यो, साथसाथै अरूले चाहिँ टेक्निकल एजुकेसनहरू दिनु पर्यो, क्या सिपमूलक तालिमहरू चाहिँ प्रदान गर्नु पर्यो भनेर बताउने कोसिस गरिरहेछ। अब माथिको स्टेटमेन्टबाट के गर्नु पर्यो त भन्ने कुरा, ओन्ली 1 फलो, ओन्ली 2 and 3 फलो, ओन्ली 1 and 3 फलो, ओन्ली 1 and 2 भनिरहेछ। अब के स्कुल र कलेजेसहरू घटाइयो भने चाहिँ एडमिसन पाउँछ भन्ने छ त छैन नि त। यो अप्सन 2 त सरासर लफडा छ, यसले काम गर्दैन। यो अप्सन सीले हामीलाई खाल्डोमा हाल्ने मात्रै कोसिस गरिरहेछ। अप्सन 2 ले, कोर्स अफ एक्सन नम्बर 2 ले खाल्डोमा हाल्ने कोसिस गरिरहेछ। किनभने स्कुलको नम्बर घटाइसकेपछि के विद्यार्थीहरूले चाहिँ कलेजमा एजुकेसन पाउँछन् भन्ने छ छैन। कलेजहरू धेरै बनायो भने ठिक छ। र अर्को कुरा के गर्नु पर्यो त, सिपमूलक शिक्षा दिनु पर्यो भन्ने कुरा हो। त्यही भएर ओन्ली 1 and 3 फलो भन्ने कुरा चाहिँ यहाँनिर सही हुन जान्छ। दीपकजीले साथसाथै हाम्रो ओस्कारले यो मिलाउनु भएको छ है त। अर्को छ वाट इज द म्याक्सिमम नम्बर अफ स्क्वायर इन द फलोइङ ग्रिड भनिरहेछ। जम्मा जम्मी स्क्वायर कतिवटा छ भनिरहेछ।
भन्नुस् त ल कतिवटा स्क्वायर छ होला? एकदम सजिलो प्रश्न छ, गन्नुस्, थोरै गन्नु मात्रै पर्ने हो। कतिवटा छ होला? 10, 11, 12, 13 कुन चाहिँ सही हुन्छ? सिम्पली हामीले गनेर पनि थाहा पाउन सक्छौँ है। ओके 13वटा भनिराख्नु छ सरस्वतीजीले। ल अरू केही छ? ओके चेक गर्नु न एकचोटि। होइन तपाईँको डाउट एकदम सही हो दिपकजी, तपाईँको डाउट एकदम सही हो। मैले पनि सुरुचोटि हेर्दाखेरि चाहिँ अब 10 मात्रै देखेँ, तर यसरी एक्स्ट्रा मिसइन्फर्मेसन त नदिनु पर्ने हो जस्तो लाग्यो क्या मलाई है। मिसइन्फर्मेसन नदिनु पर्ने हो जस्तो लाग्यो। तपाईँको डाउट एकदम सही छ, मैले पनि बुझेँ तपाईँले किन डाउट गर्नुभयो भनेर है, जहाँसम्म मलाई लाग्छ। बट त्यो दुईवटा पनि स्क्वायरै हो, त्यो दुईवटा पनि स्क्वायरै हो। गोरेडनले यहाँ ओके गोरेडनले मिलाइराख्नु भएको छ है। 13वटा त छैन होला बाबु, 13वटा छ र? 13 अलिक ज्यादै भयो जस्तो छ। गोरेडनले मिलाउनु भएको छ, निसाप मगर्जीले पनि त्यही 10 त्यसलाई नै गर्नुभयो है। हामीले त्यसलाई नै गन्यौँ कि सामान्यतः। हामीले नगनेको भनेको यति हो क्या, यो एउटा पनि ट्रायङ्गल जस्तो देखिन्छ, यो पनि रेक्टेङ्गल जस्तो देखिन्छ क्या। त्यही हो। अब यो यसले गर्दा समस्या हुन्छ क्या, यसले गर्दा समस्या हुन्छ। अब यसो हेर्दा रेक्टेङ्गलै जस्तो देखिन्छ, स्क्वायर त कुनै पनि हालतमा हुँदैन। अब यसमा फर्मुला लगाइराख्नु परेन, अहिले त्यस्तो टेन्सन नलिनुहोस्। फर्मुला केही खासै लगाइराख्नु परेन, सिम्पली गन्दा नै हुन्छ। 1 2 3 4 5 है, 1 2 3 4 यो होल 5, 1 2 3 4 यो होल 5, 10 भइहाल्यो। अब यसले गर्दा समस्या कहाँनिर हुन गयो भने यसले समस्या गर्यो क्या। अब यो हेर्दाखेरि रेक्टेङ्गल जस्तो छ। अब हामीलाई पक्कै पनि मिसकम्युनिकेसनको लागि पनि हुनसक्छ है। यदि फिगरेटिभली जाने हो भने हामीले 10 भन्नुपर्ने हुन्छ। फिगरेटिभली जानुपर्ने नै मलाई लाग्छ 10 भन्नुपर्छ है। फिगरेटिभली भन्नुपर्ने, मैले किताबहरूमा हेर्दा यसको एन्सर 12 छ है, यसको एन्सर 12 छ। बट यसो हेर्दाखेरि यो हेर्दैखेरि स्क्वायर जस्तो देखिँदैन यार, मैले कसरी यसलाई स्क्वायर भन्ने होइन। हेर्दैखेरि स्क्वायर छ, बट किताबहरूमा एन्सर 12 दिएको छ। तपाईँहरूसँग डिस्कस गरेर मलाई पनि ढुक्क भयो कि ओके यसलाई रेक्टेङ्गल देख्ने म मात्रै होइन भनेर है त। ल ठिक छ, 17 नम्बरमा हेरौँ है त। 17 नम्बरमा के भनेको छ? विच अफ द फलोइङ डायग्राम इन्डिकेट्स द बेस्ट रिलेसन रिवार्ड पनिसमेन्ट एन्ड रिइन्फोर्समेन्ट भनिरहेछ। यहाँनिर भेन चित्रहरू छन्। यो भेन चित्रहरूमा रिवार्ड, पनिसमेन्ट र रिइन्फोर्समेन्ट भनेर छ। रिवार्ड भनिसकेपछि एक तरिकाले बुझ्न सकिन्छ पुरस्कार। रिवार्ड भनेपछि के भयो? पुरस्कार भयो। पनिसमेन्ट भनिसकेपछि के भयो त? दण्ड भयो। ठिक छ, पनिसमेन्ट भइसकेपछि त्यो एक तरिकाले के भयो त? दण्ड हुन गयो। अब रिइन्फोर्समेन्ट भन्ने छ। रिइन्फोर्समेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि त्यसलाई अझै दह्रो बनाउने काम। ठिक छ, रिइन्फोर्समेन्ट भनेको अझै दह्रो बनाउने काम, अझै के भन्ने यसलाई सुदृढीकरण भनिन्छ नि। रिइन्फोर्समेन्ट भनेको के हो त? सुदृढीकरण है। रिइन्फोर्समेन्ट भनेको के हो? सुदृढीकरण गर्नु चाहिँ रिइन्फोर्समेन्ट भनेर बुझ्न सकिन्छ। भनेपछि सही उत्तर कुन हुन्छ होला? रिवार्ड, पनिसमेन्ट र रिइन्फोर्समेन्ट भनेर छ भने चाहिँ सही उत्तर के हुन्छ होला? बताइदिनुहोस् त, सही उत्तर के हुन्छ होला? ओके, एकजनाले बी भन्नुभयो, डी भन्नुभयो, राजमन नगरकोटीले डी भनिरहेछ, हट क्विनको हट किङ बाबा बिबी चन्दले बी भनिराख्नु भएको छ। ओके, यसलाई बुझौँ। सुदृढीकरण, हजुर रिइन्फोर्समेन्टलाई सुदृढीकरण भनिन्छ। सी भनेर आउनु भएको छ।
अलिक गाह्रो छ यो हाम्रो के अरे अप्सर लेभलको यो अलिकति गाह्रो नै, थोरै धेरै पनि होइन, थोरै गाह्रो नै छ है। कता कता के हो जस्तो लाग्ने के है। 100% डी हो भनिराख्नु भएको छ। ओके, 100% डी हो भनिराख्नु भएको छ। ओके, भेन चित्रमा यसलाई हाल्नु पर्यो, भेन चित्रमा यसलाई हाल्नु पर्यो। ल, रिवार्ड भनिसकेपछि हामीले के भन्यौँ त? रिवार्ड भनेको एक तरिकाले पुरस्कार जस्तो भयो। रिवार्ड भनेको पुरस्कार, यो भनेको दण्ड भयो र सुदृढीकरण। सुदृढीकरण। अब विचार गर्नुहोस्, विचार गर्नुहोस् है ठकुरी बाबु, विचार गर्नुहोस्। भेन चित्रमा हाल्नु पर्यो यसलाई। पुरस्कार र दण्ड, पुरस्कार र दण्डको कुनै पारस्परिक सम्बन्ध छ त? उनीहरूको कुनै एउटा डिरेक्ट रिलेसन छ? पुरस्कार र दण्ड। अब कसैले भन्छ पुरस्कार दिनु दण्ड दिनु एउटै एउटै हो, तिम्रो लागि तिम्रो पुरस्कार भनेको दण्ड हो भनेर भन्ला। तर यिनीहरू के हो त? नितान्त भिन्न कुरा हो। यिनीहरूलाई हामी अङ्ग्रेजीमा पोलर अपोजिट पनि भन्छौँ। पुरस्कार र दण्ड सँगसँगै हिँड्ने कुरा होइनन्। अब यसमा हामी धेरै वाद विवाद गर्न सक्छौँ, तर पुरस्कार र दण्ड सँगसँगै हिँड्दैनन्। भनेपछि यसो हेर्दाखेरि बी, सी र डीमा कुनै एउटा अप्सन मिल्न जान्छ है। बीसी र डीमा एउटा, किनभने यो पुरस्कार हुनसक्छ, यो दण्ड हुनसक्छ, यो पुरस्कार यो दण्ड, यो पुरस्कार यो दण्ड हुनसक्छ। अहिलेको लागि केही पनि भन्न मिल्दैन। अब सुदृढीकरण भन्ने शब्दले यसलाई अझै राम्रो तरिकाले व्याख्या गर्छ है त। सुदृढीकरणले अझै राम्रो कुराले व्याख्या गर्छ। जस्तै राम्रो काम गर्ने मान्छेलाई पुरस्कार दियो भने के हुन्छ है? राम्रो काम गर्ने मान्छेलाई पुरस्कार दियो भने के हुन्छ? सुदृढीकरण हुन जान्छ हो। राम्रो सशक्तिकरण पनि हुन जान्छ, सुदृढीकरण पनि हुन जान्छ। त्यहाँनिर समाजमा राम्रो काम गर्ने मान्छेलाई राम्रो तरिकाले व्यवहार भयो, राम्रो कुरा भयो भने त्यो हुन जान्छ। एक तरिकाले बुझ्दा हामीले के बुझ्न सकिन्छ त भन्दाखेरि सुदृढीकरणभित्र रिवार्ड पर्छ कि पर्दैन हो? भेरी गुड। त्यही भएर हामीले यहाँनिर कसरी बुझ्नु पर्यो? एकदमै जटिल प्रश्न पनि छ। डी अप्सनले चाहिँ सबैभन्दा राम्रो उत्तर यसले प्रदान गर्छ। डीले सबैभन्दा राम्रो उत्तर यहाँनिर प्रदान गर्छ। किनभने सुदृढीकरणको एउटा तरिका भनेको के पनि हुन जान्छ? पुरस्कार पनि हुन जान्छ। सुदृढीकरणको एउटा तरिका भनेको रिवार्ड पनि हुन जान्छ भनेर हामीले चाहिँ बुझ्दा सही होला है त। अब 18 नम्बरमा जाउँ। 18 नम्बरले के भनिरहेछन्? विच 3 अफ द पिसेस बिलो क्यान बी फिटेड टुगेदर टु फर्म अ रेक्टेङ्गल। भन्नुहोस् त, विच 3 अफ द पिसेस बिलो क्यान बी फिटेड टुगेदर टु फर्म अ रेक्टेङ्गल भनिरहेछ। कुन चाहिँ 3वटा पिस हामीले फिट गरेर रेक्टेङ्गल बनाउन सकिन्छ भनिरहेछ। बीएडी ब्याड मिल्छ र बीएडीले मिल्छ? एकचोटि हेर्नु त राम्रोसँगले। बीएडीले मिल्छ होला? ए डी अलिकति लामो छ है, डी अलिकति लामो छ। कतापट्टि राख्नुहुन्छ? डी अलिकति लामो छ, कतापट्टि राख्नुहुन्छ भन्नु त? क्लास चाहिँ हाम्रो 6 देखि सामान्यतः हामीले 9 सम्म गर्ने भनेको है। कक्षा चाहिँ हामीले 6 देखि 9 बजेसम्म गर्ने भनेको। आज चाहिँ अलिकति प्राविधिक गडबडीको कारण हाम्रो 26 देखि सुरु गर्नु पर्यो है त। नभए बिहान 6 देखि 9 र बेलुका 6 देखि 9 सम्म चाहिँ हाम्रो कक्षाहरू हुन्छ है त।
डी को मुनि ए एन्ड बी अन द राइट। ओके, ल ध्यान दिउँ है त। सपोज फिगरलाई तान्न मिल्छ होला नि त। ओके सरी, यहाँ डी ए छ, यसलाई कपी गरेँ मैले, यहाँ राखेँ है। यस्तो एउटा फिगर छ। अब यहाँ ए आयो है। अब हामीले के भनिरहेछौँ, बिएडी भनिरहेछौँ है त। अब यो बीलाई पनि तानौँ, बीलाई पनि ताने र डीलाई पनि तानौँ। ल डीलाई पनि मैले ताने। अब यहाँनिर ओके हेर्दै जाउँ। ओके, सुरुमा हाम्रो बिएडी भन्ने आएको थियो है। बिएडी कुन आधारमा हामीले भन्यौँ त? अब कि त यता यसरी मिलाउनु पर्यो, यसरी मिलाउनु पर्यो। तपाईँले देखिराख्नु भएको छ नि, यहाँ मिलिरहेछ नि, हल्का हल्का मिले जस्तो देख्नुहुन्छ। तर अब ट्रायङ्गल कहाँनिर राख्ने भन्ने कुरा हो। अथवा तपाईँले यसरी पनि सोच्नुभयो होला, यहाँनिर यसरी राख्ने हैन त? यहाँनिर यसरी राख्ने अनि यहाँनिर ट्रायङ्गल हाल्ने हैन त? यो हुनसक्छ तपाईँले सोचेको। तर यसरी मिलिरहेछ त, यसरी ट्राई गर्नु त, आफ्नो कपीमा बनाएर ट्राई गर्नु एकपटक। अब म यो सी को पनि तान्छु है त। अब सरी, ल अब सीलाई पनि ताने मैले। अब बिसिडी भन्नुभएको छ है, बिसिडीलाई पनि एकचोटि ट्राई गरौँ। सायद यसरी जोड्ने भन्नुभयो तपाईँले, यसरी जोडेर उतापट्टि ट्रायङ्गल जोड्ने भन्नुभयो हो। अथवा यसरी जोड्ने हो, अथवा यसरी जोड्ने पनि हुनसक्छ, अथवा यहाँनिर यसरी जोड्ने पनि हुनसक्छ। ओके, सी अन द लेफ्ट। ओके, ल त्यसरी पनि जोडिदिन्छु म, हेरौँ। ल सी अन द लेफ्ट यसरी मिलाइयो। अब यो मिलिसक्यो भने चाहिँ मैले तपाईँको कुरा बुझेँ। सपोज सी अन द लेफ्ट भयो है त, यसरी भयो, यहाँ जोडियो। अब यहाँनिर हो, मैले बुझेँ यो कुरा, एउटा ट्रायङ्गल यहाँनिर जोडिन आउनुपर्छ भन्ने तपाईँको कुरा है। यहाँ एउटा ट्रायङ्गल जोडिन आउँछ भन्नुपर्ने कुरा हैन त? अब एकचोटि मेरो कुरा हेरौँ है त, मेरो कुरा हेरौँ। सपोज मैले एबिसीलाई गरेँ, एबिसीलाई गरेँ भने के हुन्छ होला? एबिसीलाई जोड्दाखेरि के हुन्छ होला? सपोज मैले यसरी यहाँ राखेँ, यहाँ यसरी राखेँ र हाम्रो ट्रायङ्गल यहाँनिर ल्याएँ। यसरी जोडे पनि भयो।
र यहाँनिर यो ट्रायङ्गल लिएर यसरी जोड्यौँ हामीले, यो ट्रायङ्गल लिएर जोड्यौँ है। ओके, यत्रो गर्नुभन्दा त फिगरै बनाउन सजिलो हुन्छ है। जस्तै यहाँनिर के भयो भन्दाखेरि ए छ, यो ए भयो है, यो ए भयो। ओके, यो ए भयो। अब यहाँनिर हामीले कसलाई जोड्नु पर्यो त? बीलाई जोड्नु पर्यो र सीलाई जोड्नु पर्यो। सी को यो भाग र यो भाग हल्का बाङ्गो छ है, हल्का बाङ्गो छ। हल्का बाङ्गो छ भनेपछि यसलाई कसरी जोड्न मिल्छ त? हल्का सिधा बनाएर जोड्न मिल्छ त? हल्का सिधा बनाएर हेरौँ यसलाई। सपोज यहाँनिर यसरी यो भाग सिधा छ है, यो भाग सिधा छ, यो भाग हल्का बाङ्गो छ र यो भाग यसरी जोडिन आउँछ क्या। यो माथिको भाग भयो, यसरी पनि बनाउँदा हुन्छ। यो यसरी जोडिन आयो क्या, यसरी जोडिन आयो क्या, यो यसरी जोडिन आयो। अब जब हामी ट्रायङ्गल जोड्छौँ, यो ट्रायङ्गललाई जोड्दाखेरि के हुन जान्छ त? यो ट्रायङ्गललाई जोड्दाखेरि के हुन जान्छ? यो ट्रायङ्गलले यसरी जोडिन्छ होला। यो ट्रायङ्गल जोडिँदा यसरी जोडिने भयो है। यो हुन जान्छ होइन। म तपाईँहरूलाई अप्सन देखाइरहेको छु, मैले अघि फिगर त्यत्तिकै जोडेँ। अब बीएडीलाई जोडौँ। बीएडीलाई जोड्दा कस्तो हुन्छ भने सपोज यो ए भयो है, यो ए भयो। अब यहाँनिर तपाईँले यसरी माथि जोड्नु भयो। अब यहाँ यसरी ट्रायङ्गल आयो होइन, माथि जोडेर यहाँनिर एउटा ट्रायङ्गल आयो, यसरी सोचे पनि भयो। अथवा यहाँनिर तल जोडेर यहाँनिर के हुन गयो? यसरी एउटा ट्रायङ्गल आयो। यो सोच्दाखेरि पनि हुन चाहिँ जान्छ। मलाई लाग्छ यो जुन साइड छ, यो साइड जुन छ नि, यो साइडले छ क्या। सीलाई ठुलो, उहाँले यस्तो भन्नु भइरहेछ, यहाँ आयो, यहाँ आयो, यस्तो यस्तो भनिराख्नु भएको छ है। यस्तो आयो, बीलाई यस्तो भन्नुभयो, डीलाई बीको माथि। मिल्दैन। मलाई के लाग्यो भने हेर्नुहोस् है त, यो क्वेसनले हामीलाई यस्तो चाहिँ दिनुपर्ने जस्तो लाग्छ क्या मलाई। यसरी दियो भने चाहिँ, यस्तो खालको फिगर दियो भने चाहिँ हाम्रो ठ्याक्कै यो एबिसी मिल्छ क्या। यसरी हाम्रो ठ्याक्कै कुन मिल्न जान्छ त? हाम्रो ठ्याक्कै अहिले भर्खर बीएडी, यो बीएडी मिल्न जान्छ क्या। बीएडी मिल्न जान्छ, हामीले अरू केही गर्नै पर्दैन है। किनभने यो यतापट्टिको लाइनले कन्फ्युजिङ बनायो, यो लाइनले रेक्टेङ्गल बनाएको छ नि त। रेक्टेङ्गल भनिसकेपछि सामान्यतः मैले खोज्ने भनेको 90 डिग्री हो क्या। अब यो एउटा एङ्गल त कुनै पनि हालतमा 90 डिग्री छैन क्या है। त्यही भएर चाहिँ मलाई बीएडी मिल्छ जस्तो लाग्छ। बीएडी मिल्छ जस्तो लाग्छ है त। सी को 90 त छ, सी को 90 त छ हो, तपाईँले भनेको ठिक हो, सी 90 छ, अरूमा छैन हो। ओके, ठिक छ। यसलाई पछिको डिस्कसनमा राखिदिउँला, है त। एउटै क्वेसनमा धेरै नअल्झौँ हामी। ल ठिक छ, यसलाई अर्को पालिको क्वेसनमा गरौँला यसलाई है त। एकचोटि 19 नम्बरमा जाउँ। चुज द बक्स द्याट इज सिमिलर टु द बक्स फर्मड फ्रम द गिभन सिट अफ पेपर भनिरहेछ। चुज द बक्स द्याट इज सिमिलर टु द बक्स फर्मड फ्रम द गिभन सिट अफ पेपर भनिरहेछ है। कुन हुन जान्छ त? कुन हुन जान्छ यो?
भन्नुहोस् त ल। टू भनिराख्नु भएको छ है। चुज द बक्स द्याट इज सिमिलर टु द बक्स। अब यसलाई बक्सलाई के गर्नु पर्यो त, मोड्नु पर्यो, अथवा बक्सलाई चाहिँ यसरी जोडेर ठुलो बक्स बनाउनु पर्यो है। बक्सलाई जोडेर तपाईँले एउटा ठुलो बक्सा चाहिँ यहाँनिर बनाउनु पर्ने हुन्छ। अब त कसरी फर्मेसन गर्न सक्नुहुन्छ होला त। टू एन्ड थ्री भनिराख्नु भएको छ, एकजनाले थ्री हो भनिराख्नु भएको छ। ओके, टू एन्ड थ्री, थ्री हो भनेको 1 and 4 भन्न खोज्नु भयो होला उहाँले। ओके, विष्णु भण्डारीजीले डी भनिराख्नु भएको छ, 1 2 and 3 ओन्ली भनिराख्नु भएको छ। 100% थ्री हो भन्न खोजेको, ए अप्सन थ्री हो कि कुन हो भन्ने मैले कुरै बुझिनँ। ओके, अप्सन नम्बर 3 भन्नुभएको हो कि अप्सन नम्बर सी भन्नुभएको हो कि? अप्सन डी। ओके, यसलाई हेरौँ है त। जेनरली बक्साहरूलाई जब हामी अनबक्स गर्छौँ, कुनै पनि यस्तो खालको बक्सा छ, कुनै पनि यस्तो खालको बक्सा छ भने सामान्यतया यसमा कतिवटा साइड हुन्छ त? 6वटा साइडहरू हुन्छ। 1 2 3 4, अगाडि पछाडि, लेफ्ट राइट, माथि तल, 6वटा हुन्छ है। 6वटा हुन जान्छ। अब यसलाई खोल्ने त हो हैन। यसलाई खोल्दाखेरि यदि तलकोलाई तल राख्यो, फ्रन्टलाई यतापट्टि राख्यो, साइडलाई यतापट्टि राख्यो हैन, साइडलाई यतापट्टि राख्यो। अब अर्को साइड यतापट्टि हुनुपर्ने, अर्को साइड यतापट्टि हुनुपर्ने हो। अब एउटा त के हुन गयो त, माथिको त अझै एउटा एकातिर ल्याइदिँदा हुन्छ। सामान्यतः यसरी सोच्दा हुन्छ। यसले अलिकति भिन्नै तरिकाले दिएको छ है। यसले अलिकति भिन्नै तरिकाले दिएको छ। यो कुरालाई बुझ्नुपर्छ हामीले है त। जेनरली माथिको कतातिर राख्ने हो त्यो। अब जुन यता पछाडिको, यो पछाडिको साइड छ, यो पछाडिको साइड खोलिसकेपछि सायद त्यतैतिर राख्दाखेरि ठिकै होला है त। भनेपछि यसो हेर्दाखेरि यो सबैभन्दा टुप्पोको साइड भयो। सबैभन्दा टुप्पोको साइड भयो कि भएन हैन त? यो सबैभन्दा टुप्पोको साइड भयो। टुप्पोको साइडमा केही पनि छैन के। टुप्पोको साइडमा के छैन त? यसरी स्याडो गरेको छैन। टुप्पोको साइडमा यस्तो खालको के भन्छ यसलाई, कोरिएको छैन है त। त्यसै गरी यो साइड जुन छ, यो साइड भनेको कतातिरको साइड भयो त? उता पछाडितिरको साइड जस्तो भयो क्या। त्यहाँतिर कोरिएको छ। र यो फ्रन्ट साइड पनि जेनरली कोरिएको हुन सक्छ। अब यो पनि कोरिएको छ, यो पनि कोरिएको छ, यो पनि कोरिएको छ सर भने चाहिँ कसरी भन्न सकिन्छ त हामीले भन्ने कुरा हो हैन। अब यहाँबाट सिम्पली हामीले के भन्न सकिन्छ त? यहाँबाट सिम्पली हामीले यसलाई कसरी हेर्न सकिन्छ भने यो टुप्पोको साइड कोरिएको छैन जस्तो देखिन्छ हैन। तर यो तलको के छ त? कोरिएको छ। अब अर्को कुरामा ध्यान दिउँ। जेनरली यो भनेको कस्तो साइड हो त? यो भनेको अगाडि देखिने साइड हो क्या। यो भनेको अगाडि देखिने साइड हुनसक्छ। यो साइड चाहिँ जेनरली कोरिएको हुनसक्छ है त। जेनरली यो कोरिएको हुनसक्छ भन्ने कुरा हो। भनिसकेपछि यो कोरिएको छ भने चाहिँ अगाडिको 1 र 2 त मिल्ने भइहाल्यो क्या। अगाडिको 1 र 2 त मिल्छ, कुनै पनि यसमा कन्फ्युजन नहुनुहोस्। 1 र 2 मिल्छ भनेपछि अप्सन नम्बर सी बाहेक 1 र 2 मिल्छ। 1 र 2 मिल्छ। अब हामीले चेक गर्नु पर्यो 3 र 4 पनि मिल्छ कि मिल्दैन, त्यति कुरा हो। कि त 1 र 2 मात्रै मिल्छ कि 3 र 4 पनि यहाँनिर मिल्न जरुरी छ। अब 3 र 4 को मेन डिफरेन्स भनेको के छ भने माथिल्लो भागको कुरामा चाहिँ सामान्य एउटा डिफरेन्स छ। माथिल्लो भागको कुरामा सामान्य एउटा डिफरेन्स छ र यता फर्केको कुरामा सामान्य डिफरेन्स छ हैन। अब
अब है सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले यसलाई टुप्पो भन्ने कि यसलाई टुप्पो भन्ने त त्यो कुरा हो सबैभन्दा ठुलो। यसलाई पनि टुप्पो भन्न सकिन्छ, यसलाई पनि टुप्पो भन्न सकिन्छ है। यसलाई पनि टुप्पो जसरी हेर्न सकिन्छ, यसलाई पनि टुप्पो जसरी हेर्न सकिन्छ है त। अब यहाँनेरि हामीले के गर्न सकियो त, टुप्पो टुप्पो राखेर हेर्न सक्यो भनेपछि त सर यो त 3 र 4 नै मिलिरहेछ नि हैन, 3 र 4 नै मिलिरहेछ नि। तर सबैभन्दा ठुलो डिफरेन्स यो साइडले गर्छ के, यो साइडले गरिरहेछ। किनभने यो साइडले के हुन सक्छ त भने, यो साइड भनेको जस्तै मैले यो बक्सालाई खोलेर यसलाई पनि खोलिदिएँ भने यो साइड हुन सक्छ त? हुन सक्दैन। भनेपछि त्यही भएर यसको एन्सर चाहिँ के हुन्छ त, अप्सन नम्बर बी हुन जान्छ है त। यसको एन्सर चाहिँ अप्सन नम्बर बी हुन जान्छ, टुप्पो टुप्पो। ओके, हो त्यस्तै कुराहरू हुन जान्छ। आजको अन्तिम प्रश्न 20 नम्बरको प्रश्न। ओहो, साह्रै नै गाह्रो प्रश्न छ यो। विच अफ द फलोइङ फिगर विल कन्टिन्यू द सेम सिरिज एज इस्टाब्लिस्ड इन द सिरिज। आज अन्तिम प्रश्नहरू अलिकति गाह्रो नै आएछ है, थोरै गाह्रो प्रश्नहरू छ। अब यसको म तपाईलाई हिन्ट्स दिन्छु, हेर्नुहोस् है त। यसको हिन्ट्स के छ भने इलिमेन्ट्सहरू कसरी हिँडिरहेछ हेर्नुहोस् है त। यो क्वेसन मैले ओके सरी, यो क्वेसन मैले कहिले गराएको थिएँ भन्दाखेरि जब मैले अस्तिको सेसनमा आइक्यू पढाएको थिएँ, त्यो सेसनमा मैले यो क्वेसन गराएको थिएँ र विद्यार्थीहरूलाई मैले ठ्याक्कै लगभग आधी घन्टा मैले यो क्वेसन बुझाउनु परेको थियो है। ठ्याक्कै आधी घन्टा यो क्वेसन बुझाउनु परेको थियो। ठ्याक्कै यही क्वेसन पऱ्यो 20 नम्बरको, ठ्याक्कै यही क्वेसन पऱ्यो। सायद कोही पुरानो स्टुडेन्ट हुनुहुन्छ भने उहाँलाई थाहा छ होला है, यो क्वेसन परेको थियो। जस्तै यसमा कस्तो हुन्छ भने एउटा यतापट्टि सर्छ है, स्टेपै याद छ मलाई। यहाँको यहाँनेरि सर्छ, देखाइदिन्छु। यहाँको यहाँनेरि सर्छ, यो पोइन्टमा भएको यहाँनेरि सर्छ, त्यसै गरी यो पोइन्टमा भएको यहाँनेरि सर्छ र यो पोइन्टमा भएको यो बिचमा सर्न जान्छ र यहाँको यतापट्टि सर्छ। यस्तो खालको हुन्छ क्या यहाँ। लोकेसनलाई ध्यान दिनुपर्छ, एकदम सही कुरा। लोकेसनकै कुरा हुन जान्छ यहाँ, पोजिसन लोकेसन कति कति स्टेप हिँड्छ भन्ने कुराहरू पनि छ है त। भनेपछि यसो हेर्नुहोस् त कुन आउँछ होला। तैपनि तथापि यो मिल्दैन क्या, यसरी मिल्दैन यो क्वेसन। सिम्पली हामीले यहाँनिर हेर्छौँ नि, यसरी हुन्छ होला, यस्तो खालको हुन्छ होला, यसरी हुन्छ होला भन्ने। जस्तै अब खासमा यहाँ के भइरहेछ हेर्नुहोस् त, यो माथि सर्यो, यो माथि सर्यो, यो तल झर्यो। खासमा यस्तो हुनुपर्ने हो, माथि सर्यो र यो तल झर्यो। त्यसपछि यहाँ के भइरहेछ हेर्नुहोस् त, दोस्रोमा यो माथि गयो, यो बाहिर गयो, यहाँनिर एउटा नयाँ फिगर आउन गयो क्या, यहाँनिर क्रस आउन गयो है। त्यही भएर अब सामान्यतः हामी यस्तो तरिकाले सोचिरहेको हुन्छौँ, तर यस्तो भइदियो। अब यहाँ दोस्रोमा जानु, दोस्रोमा जाँदा के भयो त, यहाँ यो तल झर्यो, यो यतापट्टि आयो, यो तल झर्यो, यो माथि आयो, अनि यहाँनिर के आयो, नयाँ फिगर आयो। यहाँनिर नयाँ फिगर आउँछ है। त्यसै गरी यहाँनिर के भइरहेछ हेर्नुहोस् त, यहाँनिर अब के भयो त, यहाँनिर यो माथि गयो, यो माथि गयो, यो तल झर्यो है, यो माथि गयो, यो तल झर्यो। सरी, उल्टो बुझाएको छु मैले, यतापट्टि आयो होइन त। अब यतापट्टिकोमा हेरौँ, यो माथि गयो, यो माथि गयो, यो यतापट्टि तल झर्यो, यो यतापट्टि आउन गयो, यो यतापट्टि आउन गयो। त्यसपछि यो बाहिर गयो, यो बाहिर गयो, यो यतापट्टि आयो, यो क्रसको ठाउँमा के आयो, यसको ठाउँमा यतापट्टि सर्न गयो है। अलिकति कसरी घुम्छ भने
यो पुरै फिगर कस्तो दिशामा घुमिरहेको छ त, एउटा यस्तो घडीको दिशामै घुमिरहेछ क्या। तर घडीको दिशामा यस्तरी घुमिरहेछ कि घडीको दिशामा यस्तरी घुमिरहेछ कि यो मेकानिजम नै अलिकति गाह्रो छ क्या है त। अब हेरौँ यहाँनिर मेकानिजम थोरै गाह्रो छ। जेनरली यो सिफ्टिङले केही कुरा थाहा पाउन सकिन्छ। जस्तै एकचोटि राइटतिर सिफ्ट भयो, लेफ्टतिर, राइटतिर, अब लेफ्टतिर सिफ्टिङ हुन्छ, अनि राइटतिर, अनि अब लेफ्टतिर सिफ्टिङ हुन्छ। लेफ्टतिर सिफ्टिङ हुनुको मतलब यहाँनिर के हुन जान्छ त, लेफ्टतिर सिफ्टिङ हुनुको मतलब अब फेरि यसलाई बिर्सिनु भएन क्या, यसलाई बिर्सिनु भएन। यो पनि छ यहाँनिर समस्या ल्याउने। हेरौँ है त यहाँनिर के हुन्छ अब। ओके, यतापट्टि सिफ्टिङ भयो। अब यो कसरी भयो त, यो माथि गयो, यो तल झऱ्यो, यो तल झऱ्यो, यो यतापट्टि आउन गयो है, र यहाँनिर नयाँ आइटम आउन गयो टी है। अब यो कसरी, अर्को कसरी हुन्छ होला त, यहाँनिर तपाईँले केही न केही प्याटर्न त पक्कै पनि देखिराख्नु भएको छ होला। यो एक स्टेप हुन्छ, यो भयो, यो भयो, अनि फेरि के रिपिट भयो, यतापट्टिको रिपिट भयो। अब फेरि के हुनुपर्ने हो त यहाँनिर, यहाँनिर के हुनुपर्ने यसो हेर्नुहोस् है, राम्रोसँगले ध्यान दिएर हेर्नुहोस्, राम्रोसँगले ध्यान दिएर हेर्नुहोस्। कुनै पनि फिगर फेरि रिटर्न भएको छैन है, कुनै पनि फिगर फेरि रिटर्न भएको छैन। यहाँ बिचमा हेर्दाखेरि कुनै पनि फिगर रिपिट भएको छैन। एउटा कुरा, कुनै फिगर यहाँनिर रिपिट भएको जेनरली छैन। बिचमा बिचमा कुनै रिपिट भएको छ छैन भन्छ। यहाँनिर पक्कै पनि यो गोलो आउनुपर्ने हो, यो आउनुपर्ने हो, भनेपछि सी आउँछ क्या। यसो हेर्दाखेरि रिपिटेसन भएको छैन। हामीले यत्रो गऱ्यौँ, अन्तिममा बिचमा के छैन, रिपिटेसन छैन कुनैमा पनि, भनेपछि सीमा पनि रिपिटेसन छैन, सर्कल आएको छैन अहिलेसम्म है। अब सी, बी र सीमा एउटा चिन्नु पर्यो, बी र सीमा कुन हुन्छ भनेर चिन्नु पर्यो। किनभने यहाँ अरू सेम कुरा छ, सबै सेम छ। हेर्नुहोस् है, सबै फिगरमा सबै सेम छ, बशर्ते एउटा कुरा सेम छैन। त्यो के हो त, यो। अब यसमा त यो र यो छ, यो र यो नमिलेपछि सामान्यतः हामीले के भन्न सक्छौँ, बी र सीमा एउटा मिल्छ है, बी र सीमा एउटा मिल्छ। सर्कल पनि रिपिट छैन, सर्कल पनि रिपिट छैन, हजुर हो। अब बी र सीमा कुन मिल्छ त, सर्कल ल्याउने कि यो भ्यालु ल्याउने त। अब यसलाई एकचोटि म फेरि मेटाइदिन्छु है, एकचोटि फेरि मेटाइदिन्छु, अनि कुरा क्लियर हुन्छ। सर्कल ल्याउने कि स्क्वायर ल्याउने त, सर्कल ल्याउने कि स्क्वायर ल्याउने कुरामा हेरौँ है त। जस्तै यसमा क्रस भन्ने कुरा कसरी आयो त, यहाँ क्रस भन्ने कुरा आएको छ, यहाँ यो भ्यालु आएको छ, यहाँ यो भ्यालु छ, यो भ्यालु यतापट्टि सरिरहेछ। अब मिडल भ्यालु बाहेक अरू भ्यालुतिर म ध्यान दिन्न है। यहाँनिर यो भ्यालु छ, यो भ्यालु यतापट्टि सर्यो, यो भ्यालु यतापट्टि सर्यो, यहाँ नयाँ फिगर हाफ स्याप आयो। त्यसपछि यो भ्यालु यतापट्टि सर्यो, यहाँ नयाँ हाफ स्याप फिगर आयो है। त्यसपछि यो भ्यालु यतापट्टि सर्यो र यहाँ हाफ स्याप नयाँ फिगर आयो। त्यसपछि यो भ्यालु हाफ स्याप यतापट्टि सर्यो, यहाँ नयाँ फिगर आयो। भनेपछि यहाँ के हुनुपर्ने रहेछ त, यो यतापट्टि सर्छ, दुईटैमा सरिरहेछ, र नयाँ फिगर आउनु पर्यो, त्यो पनि ठिक छ, केही कन्फ्युजन छैन। जस्तै यो यतापट्टि सर्यो नि, अनि यो माथि गयो, यसमा त केही पनि छैन कि। अब आउनुपर्ने कुन हो भन्ने कुरा हो। जस्तै रिपिटेसनमा यहाँनिर हेर्दाखेरि, रेपिटेसनमा यहाँनिर हेर्दाखेरि सर्कल र यो छ, सर्कल र यतापट्टि भयो, यो यतापट्टि सरेको छ, यो टी यतापट्टि सरेको छ, इक्वल्स टु यहाँनिर आउन गयो, इक्वल्स टु यता तल झऱ्यो, यो माथि आयो, यो माथि आयो, यतापट्टि अब यो यतापट्टि सर्नुपर्ने हो, यो यतापट्टि जान्छ, यो यतापट्टि जाँदाखेरि यो फिगर आउन जान्छ। सर्कल एकपटक मात्रै आएको छ है,
यहाँ एज अ होल हेर्दाखेरि यहाँ सर्कल आएको छ, यहाँ सर्कल आएको छ, यो यहाँ छ, यो पनि यहाँ छ। केही त गडबड छ जस्तो लाग्छ मलाई यो क्वेसनमा। केही त गडबड छ, के गडबड छ नै पत्ता लागेन। ओके, एकचोटि काउन्टिङ नै गरौँ न त, ल काउन्टिङै गरौँ ल। जम्मा जम्मी यो सितारा कतिचोटि आएको छ? सितारा 3 चोटि आएको छ। सर्कल 1 पटक, यो अर्को 2 पटक, 2 पटक आएको छ। यो क्रस 3 पटक आएको छ। यो चन्द्रमा धेरै पटक आएको छ, 5 पटक। भने चाहिँ त्यसरी पनि हेर्दा भएन है, त्यसरी पनि हामीले हेर्दा जेनरली भएन। मलाई लाग्छ त्यो क्वेसनमा अलिकति केही भिन्नता थियो होला जस्तो लागिरहेछ है मलाई। अब यो फिगर जिउको त्यो माथि तल मात्रै गरिरहेछ, यो माथि तल गरिरहेछ, अरू केही गरेको छैन। अन्तिममा माथि आउनुपर्ने, ठिक छ, यो यसको केही पनि हेर्नु परेन। यसलाई हेर्दाखेरि यो पनि माथि तल मात्रै गरिरहेछ, माथि तल गरिरहेछ, अन्तिममा माथि आउँछ, यसलाई पनि हेर्नु परेन। जेनरली यसलाई हेर्ने हो भने यो के गरिरहेछ? तल गयो, तल गएपछि धस्यो, तल गएपछि धस्यो। त्यसै गरी यो ट्रायङ्गल के भयो? यो यतापट्टि आयो, माथि गयो, धस्यो, माथि आयो, धस्यो। यो आयो, यो यतापट्टि आयो, अब यो माथि तल गरिरहेछ, यो माथि तल गरिरहेछ। ओके ओके, एउटा आइडिया आएको छ। 1 2 3 सेन्टरमा आउने 3 पटक भन्नुभएको छ। त्यसै गरी यो पनि 1 2 3, त्यसै गरी यो पनि 1 2 3, यो पनि भयो। अनि यहाँ त इक्वल्स टु छ, इक्वल्स टु त 2 पटक मात्रै आएको छ नि त। इक्वल्स टु त 2 पटक मात्रै आएको छ, होइन र? त्यस्तै केही हुनसक्छ है, किनभने त्यो आइडिया त निक्लिनु पर्ने हो। ओके, ठिक छ। अब राजमानजीले भनेको स्टेपलाई हामीले मान्ने हो भने चाहिँ ठिकै हुन्छ है। जस्तै यदि हामीले स्क्वायरलाई मान्ने हो भने, स्क्वायरलाई मानौँ भने यहाँ 1 2, यो 3 पनि आउँछ, यो पनि 3 आउँछ। ठ्याक्कै यो गरौँ भने चाहिँ अप्सन नम्बर सी मिल्छ है। यो स्टेप गरौँ भने चाहिँ अप्सन नम्बर सीमा चाहिँ मिल्न जान्छ है त। त्यो कुरा ठिक हो, धन्यवाद। ठिक छ, आजकै सजिलो प्रश्नहरू पनि गरियो, आज एकदम गाह्रो क्वेसनहरू पनि गरियो। 33 जनाले अहिलेसम्म साथ दिनुभयो है, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।